पछिल्लो 24 घण्टामा 46 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 1510 जनाको नमूना परीक्षण गर्दा 46 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 17 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 736 जना पुगेको छ। यस्तै थप 77,994 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा गएको साउनपछि डेङ्गी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 49 जना पुगेको छ। 41,743 जना डेङ्गी पुष्टि भएकोमा 49 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरी संगठनको 67 प्रहरी दिवसको अवसरमा दाङमा भव्यताका साथ कार्यक्रम सम्पन्न भएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङको परिसरभित्र दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा दाङ प्रहरी प्रमुख एसपी वीरबहादुर वली एवं जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, पत्रकारहरू, प्रहरीका सहयोगी, संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, उद्योगी, व्यवसायी र समाजसेवी व्यक्तित्व अमर प्रहरी परिवारका सदस्यहरू एवं पूर्व प्रहरी कर्मचारीको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथिले प्रहरी अधिकृतहरूबाट अमर प्रहरीहरूप्रति शोक सलामी तथा पुष्पहार पुष्पगुच्छा अर्पण गर्ने, अमर प्रहरीका अभिभावकलाई दोसल्ला ओढाई सम्मान गर्नुका साथै नेपाल प्रहरी संगठन प्रमुख प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहबाट 67 प्रहरी दिवसको अवसरमा व्यक्त गर्नुभएको शुभकामना सन्देश वाचन गर्नुभई प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य तथा दाङका प्रहरी प्रमुख वीरबहादुर वलीबाट धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न भएको थियो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेद्वार तथा दलहरूले गर्ने खर्चको सीमा निर्धारण गरेको छ। विभिन्न तीन पक्षलाई आधार मानेर निर्वाचन आयोगले पहिलो हुने निर्वाचित प्रणालीतर्फ फरक फरक निर्वाचन क्षेत्रका लागि फरक फरक खर्चको सीमा निर्धारण गरेको हो। दाङ क्षेत्र नम्बर 2 र 3 उम्मेद्वारले अधिकतम 31 लाख रुपैयाँ खर्च गर्न पाउने निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। खर्चको सीमा निर्धारण गर्दा 2079 साल भदौ 31 गते प्रकाशित अन्तिम मतदाता नियमावलीमा सम्बन्धित निर्वाचन क्षेत्रमा कायम मतदाताको संख्यालाई 60% भार, सम्बन्धित निर्वाचन क्षेत्रमा कायम भएको मतदान केन्द्रको संख्यालाई 20% र सम्बन्धित निर्वाचन क्षेत्रले ओगटेको क्षेत्रफललाई 20% भार मानिएको आयोगले जनाएको छ। दुईजना बाल बालिकाको हत्याका मुख्य योजनाकार सहित केही युवालाई पक्राउ गरेको प्रहरी श्रोताले बताएको छ। पक्राउ पर्नेमा सल्यानको कपुरकोट गाउँपालिका 6 निवासी 21 वर्षका सुनिल पुन मगर र मकवानपुरको हेटौडा नगरपालिका 8 निवासी 24 वर्षीय सुवास थिङ रहेको प्रहरी श्रोताले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा इलाका प्रहरी कार्यालय तुल्सीपुरले तुल्सीपुर उपमहानगरपालिका 13 केही युवालाई पनि नियन्त्रणमा राखेको छ। पक्राउ परेका मध्ये केहीले हत्या गरेको र केहीले बोकेर जंगलमा लग्ने काम गरेको र केहीले खाल्टा खन्ने काम गरेका थिए। सुरुमा शरद आचार्यको हत्या गरेका आरोपीले रोशनी महतारा चिच्याएपछि पोल खुल्ने डरले उनको पनि हत्या गरेको प्रहरी श्रोताले बताएको छ। तर प्रहरीले यसको अधिकारी पुष्टि भने गरिसकेको छैन। यता जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन गौतमले घटनाको एक्सपोज गर्नका लागि सूचना प्राप्त रहे पनि थप केही खुल्छ कि भनेर ससाना घटनाको अनुसन्धान गरिरहेको बताउनुभयो। तुल्सीपुर उपमहानगरपालिका 13 जनकल्याण सामुदायिक वनको जंगलमा आइतबार दिउँसो एउटै खाल्डामा हत्या गरेर पुरेको अवस्थामा शरद र रोशनीको शव फेला पारेको थियो। दुवैजना 27 गते साँझबाट हराइरहेका थिए।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँको जंगलमा हत्या गरी एउटै ठाउँमा फालेको अवस्थामा फेला परेका किशोर किशोरीको शव पोस्टमार्टम फोरेन्सिक विज्ञबाट गरिने भएको छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा फोरेन्सिक विज्ञ नरहेको हुँदा घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सम्बन्धित विज्ञ बोलाइएको अस्पतालका रेशमी अधिकारीले जानकारी दिए। प्रहरीले आग्रह गरे अनुसार 5 र 6 वटा चेक जाँच गर्न सक्ने उपकरण तथा सम्बन्धित क्षेत्रका विज्ञ प्रादेशिक अस्पतालमा नरहेकोले घोराहीबाट बोलाइएको उनले बताए। घटना अनुसन्धानका लागि आइतबारदेखि नै तुलसीपुरमा खटिएका जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी राजन गौतमले चिकित्सकले शव पोस्टमार्टम गर्न नमानेपछि घोराहीबाट बोलाउनु परेको बताए। तुलसीपुरका चिकित्सकले नमानेपछि पोस्टमार्टमका लागि शव घोराही पठाउने कि भनेर छलफल चलेको घोराहीबाट सम्बन्धित क्षेत्रका विज्ञ बोलाएर तुलसीपुरमै पोस्टमार्टम गर्ने निर्णय भएको प्रवक्ता गौतमले जानकारी दिए। दमार गाउँकी 15 वर्षीय रोशनी महतारा छेत्री र दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 थप गाउँ घर भई दमार गाउँमा मामाको घरमा बस्दै आएका 15 वर्षीय शरद आचार्यको शव स्थानीय सामुदायिक वनको जंगलभित्र चिरोमा एकै ठाउँमा फालेर माटोले पुरेको अवस्थामा आइतबार दिउँसो फेला परेका थिए। त्यस्तै उनीहरूको शव आइतबार बेलुका अबेरसम्म मात्रै पोस्टमार्टमका लागि भनेर तुलसीपुर ल्याइएको थियो। शव फेला परेको 24 घण्टा बढी बितिसक्दा पनि अझै पोस्टमार्टम हुन सकेको छैन। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार रोशनी र शरद असोज 27 गते रातिदेखि बेपत्ता थिए। किशोर किशोरीको शव फेला परेको 24 घण्टा बित्दा पनि प्रहरीले घटनाका विषयमा खास तथ्य भेटाउन सकेको छैन। तुलसीपुर उद्योग वाणिज्य संघका महासचिव विनिल केसीले तुलसीपुर क्षेत्रमा सुरक्षा चुनौती बढ्दै गएको बताउनु भएको छ। तुलसीपुर र आसपास क्षेत्रमा विगतदेखि हालसम्मका घटनाक्रमलाई हेर्दा झनपछि झन सुरक्षा चुनौती बढ्दै गएको बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका 13 दुई बालबालिकाको विभत्स हत्याको घटना सार्वजनिक भएपछि महासचिव केसीले यस्तो प्रतिक्रिया दिनुभएको हो। तुलसीपुर क्षेत्रमा करिब दर्जन हत्याका घटना भएका छन्। अपराधी पत्ता लाग्न सकेको छैन। सुरक्षाको दृष्टिकोणले नेपाल प्रहरी चुकेको छ। कुनै घटना हुने बित्तिकै टेक्निकल्ली रूपमा जुन एफोर्ट लगाएर अनुसन्धान गर्नुपर्ने हो त्यो देखिँदैन, जसका कारण सुरक्षा चुनौती बढ्दै गएको छ, महासचिव केसीले भन्नुभयो। तुलसीपुर क्षेत्रमा हुने अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न नियमित रूपमा प्रहरीले सुरक्षा निगरानी गर्नुपर्ने बताउनुभयो। अपराधिक क्रियाकलाप बढ्नुमा बढ्दो सहरीकरण, बसाइसराई, अशिक्षा, बेरोजगार पनि कारक तत्व भएको बताउँदै आफ्ना बालबालिकाहरूलाई अभिभावकले पनि निगरानी गर्नुपर्ने महासचिव केसीले बताउनु भएको छ। दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले समाजमा शान्ति सुरक्षा कायम गर्न नागरिक पनि सचेत हुनुपर्ने बताउनु भएको छ। श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान र बुबा आमाले छोराछोरीको रेखदेख र निगरानी गर्नुपर्ने उहाँले बताउनुभयो। नागरिकले आफूले गर्ने दायित्व पूरा नगर्दा तुलसीपुर क्षेत्रमा केही घटनाहरू हुने गरेको बताउँदै शान्ति सुरक्षा कायम गर्न सबै लाग्नुपर्ने बताउनुभयो। बढ्दो प्रविधिसँगै हाम्रा आनी बानी परिवर्तन भएका छन्। अर्काको भर पर्नुभन्दा पनि हामी पनि स्वयं सचेत र सजग हुनुपर्छ। 2058 सालमा 1.5 लाख जनसङ्ख्या हुँदा कायम गरिएको प्रहरीको 1,000 जनसङ्ख्याको दरबन्दी 6.5 लाख पुग्दासम्म थपिएको छैन, रेग्मीले भन्नुभयो। प्रहरीलाई स्वतन्त्र काम गर्ने वातावरण सबैले तयार गर्नुपर्ने भन्दै प्रमुख जिल्लाधिकारी रेग्मीले नेताहरूले दबाब दिन नहुने बताउनुभयो। अपराधिक क्रियाकलाप न्यूनीकरण गर्न सरकारले जनसङ्ख्याको अनुपातमा जनशक्ति र आवश्यक स्रोत साधनमा वृद्धि, पूर्वाधारको विकास गर्नुपर्ने उहाँले बताउनु भएको छ। चाड पर्व नजिकैसँगै बजारमा बिक्री वितरण हुने गुणस्तरहीन मिठाई बन्द गर्न माग गरिएको छ। तुलसीपुर होटल व्यवसायी समितिका अध्यक्ष इन्द्र बहादुर बस्नेतको नेतृत्वमा नगर प्रमुख टिकाराम खड्कालाई ज्ञापन पत्र बुझाउँदै बजारको अनुगमन गरेर तत्काल त्यस्ता मिठाईलाई बिक्री वितरण बन्द गर्न र बिक्री वितरण गर्नेलाई कार्यवाही दायरामा ल्याउन समेत आग्रह गरिएको हो। मापदण्ड विपरीत बजारमा खुला रूपमा बिक्री वितरण गरिने गुणस्तरहीन मिठाई
का कारण मानव स्वास्थ्यमा प्रतिकूल असर पुग्ने भएकोले कार्यवाहीको दायरामा ल्याउनु पर्ने होटल व्यवसायी समिति अन्तर्गत रहेको मिठाई व्यवसायी उपसमितिका संयोजक प्रवेश ओलीले बताउनुभयो। नगर प्रमुख टीकाराम खड्काले तत्काल उपभोक्ता हित संरक्षण शाखाबाट बजार अनुगमन गरेर कार्यवाहीको दायरामा ल्याइने बताउनुभयो। उहाँले बजारमा गुणस्तरहीन मिठाई दर्ता नभएका व्यक्ति पसलबाट बिक्री भएको अवस्थामा अनुगमनका क्रममा फेला परे कार्यवाही गरिने बताउनुभयो। आगामी मंसिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि आवश्यक म्याग्दी अस्थायी प्रहरीको तालिम सुरु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 1,15,000 म्याग्दी प्रहरीको तालिम आगामी कार्तिक 28 गतेसम्म सञ्चालन हुनेछ। यसपटक म्याग्दी प्रहरी भर्ना हुनेको आकर्षण विगतका निर्वाचन भन्दा बढी देखिएको छ। देशभरबाट 1,15,000 म्याग्दी प्रहरीको माग गरिएकामा 2,362 जनाले आवेदन दिएका थिए। भर्ना प्रक्रिया बारे छनौट भएका म्याग्दी प्रहरीलाई सुरक्षा संवेदनशीलताका आधारमा निर्वाचन स्थलमा परिचालन गर्ने तयारी गरिएको छ। म्याग्दी प्रहरीमा भर्ना भएकोले 40 दिन निर्वाचन सुरक्षामा खटिनु पर्नेछ। त्यसबाट उनीहरूले 151,130 रुपियाँ पाउनेछन्। त्यसै गरी दुर्गम हिमाली जिल्लामा खटिएको म्याग्दी प्रहरीलाई न्यानो कपडा बापत थप 1,000 रुपियाँ उपलब्ध गराइने बताइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि खटिने म्याग्दी प्रहरीले ड्रेस जुत्ता सिटी लौरो प्रयोग गर्न पाउनेछन्। म्याग्दी प्रहरीको तालिम सकेसँगै आगामी कार्तिक 9 गतेदेखि उनीहरूलाई मतदान स्थलको सुरक्षामा परिचालन गरिनेछ। मंसिर 8 गते देशभरका म्याग्दी प्रहरीको विदाई गरिनेछ। सल्यानमा अरिङ्गालको टोकाइबाट दुईजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते हुनुभएको छ। मृत्यु हुनेमा सल्यानको सिद्ध कुमाख एक हम्पाल निवासी 21 वर्षीय शोभा बस्नेत बुढाथोकी र उहाँकी 4 वर्षीय छोरी प्राप्ति बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। यस्तै अरिङ्गालको टोकाइबाट सोही ठाउँ निवासी नवीन बस्नेत घाइते भएको प्रहरीले बताएको छ। हिजो बेलुकी खेतमा धान काटेर घर फर्किने क्रममा बाटोमा 3 जनालाई अरिङ्गाल टोकेको प्रहरीले जनाएको छ। श्रीनगरमा रहेको परोपकार अस्पतालमा प्रारम्भिक उपचार गरी थप उपचारका लागि बाँकीको कोहलपुर लैजाँदै गर्दा प्राप्तिको बाटैमै ज्यान गएको र आमा शोभाको भने आज मंगलबार बिहान ज्यान गएको प्रहरीको भनाइ छ। घाइते बस्नेतको श्रीनगरमा रहेको परोपकार अस्पतालमा उपचार भइरहेको सल्यान प्रहरीले जनाएको छ।